यो पछाडि देखिएको माछापुच्छ्रे हिमाल र हिमालको काखमा रहेको यो पोखरा स्टेडियमबाट सेल्फी भिडियो मार्फत ल हेर्नु ल अरुण ल अरुण भाइले यहाँ के भन्दै हुनुहुन्छ? यो अत्यन्तै राम्रो किसिम दाइको ढाका टोपी र सुन्दर माछापुच्छ्रेको छेउमा रहेको यो अत्यन्तै अन्तर्राष्ट्रिय स्तरकै यो पोखरा स्टेडियम र यहाँबाट हामी प्रत्यक्ष लाइभमा छौँ। आज हामीले यसको सुन्दरताको वर्णन हजार जिब्रो भएका शेष नागरिकले गर्न सक्दैनन् भने हामी एक जिब्रेले कसरी गर्ने हामी यसमा छलफल चलिरहेको छ।